कि हार्ट अटैक भनेको पहिला पहिला 60 कटेकाहरुलाई हुने गर्थ्यो, 70 कटेकाहरुलाई हुने गर्थ्यो। तर अचेल हार्ट अटैक भर्खरका 20 वर्षकालाई पनि, 22 वर्षकालाई पनि, 30 वर्षकालाई पनि हार्ट अटैक भइरहेको छ। र हार्ट अटैक भइसकेपछि प्राय मान्छेहरु अन द स्पट पनि मरेको समाचार सुन्नमा आइरहेको छ। अत यो नेपालको समस्या त भइरहेकै छ अहिले, तर यो नेपालको समस्या मात्र होइन, यो सारा संसारको समस्या हो। विश्वभरका मान्छेहरू, त्यो मान्छेहरूको माझमा सबभन्दा ठुलो नम्बर 1 किलर, नम्बर 1 हत्यारा रोगको रूपमा मुटुको रोगलाई पहिचान गरिएको छ। यस्तो भयानक रोग जसमा बाँच्ने चान्स न्यूनतम हुन जान्छ, उपचार गरिरहने चान्स न्यूनतम हुन जान्छ, त्यो रोगको बारेमा हामीले बुझ्नै पर्ने हुन्छ अनिवार्य रूपमा। स्कुलका बच्चाले, कलेजका ठिटाठिटीले र अन्य मान्छेहरू जसको उमेर 40 कटेको छ, 50 कटेको छ, उनीहरू सबैले यो कुरा बुझेन भने खै कुन बेला हामी यो संसारबाट यसरी चुट्कीभरमा बिदा लिन्छौँ थाहा नै हुँदैन। अत अलिकति यो हार्ट अट्याक भनेको के हो त्यहाँबाट सुरु गरौँ। हाम्रो मुटुमा मुख्यतया 3 नसाहरू हुन्छन्, 3 नसा जसलाई आर्टरिज भनिन्छ, ठुला नसाहरू। 3 नसाहरूलाई हामीले पानीको पाइपसँग दाँजेर हेर्दा हुन्छ, पानीको पाइपमा पानी बग्छ। हाम्रो मुटुका नसामा रगत बग्ने गर्दछ। यो ठुला ठुला नसा बाहेक साना साना क्यापिलरिजहरू पनि अनगिन्ती हुन्छन्, तिनीहरूको कुरा गरेको होइन। 3 मुख्य नसाहरू, जुन नसा पानीको पाइपसँग तुलना गरेर हेर्दा के कुरा प्रष्ट हुन्छ भने, पानीको पाइप पनि हामीले सुरुमा किनेर ल्याउँदा त्यसमा कुनै पनि फोहोर हुँदैन, कुनै पनि लेउ जमेको हुँदैन, त्यो क्लियर हुन्छ। तर त्यो पानीको पाइप वर्षौँसम्म त्यही पाइप चलाइरहँदा बिस्तारै त्यो पाइपको छेउछेउमा लेउ लाग्दै जान्छ, फोहोर जम्दै जान्छ। धेरै पुरानो भयो भने ठुला ठुला डल्ला डल्ला फोहोरहरू पनि देखा पर्न थाल्छ। र एउटा पोइन्टमा, एउटा अवस्थामा भनौँ, एउटा पाइपलाई 50 वर्ष 60 वर्ष चलाइदियो भने त्यो 50-60 वर्ष त पुग्ला नपुग्ला थाहा छैन, त्यो 50-60 वर्षको बिचमा नै त्यो पुरै लेउ जमेर पाइप टालिन्छ, पाइप टालेपछि पानी आउँदैन। यो त पाइपको कुरा भयो, पाइप उदाहरण भयो। त्यस्तै मुटुमा पनि जुन रगत बग्छ त्यो रगतको धारमा फोहोर हुन्छ, त्यो रगतको धारमा फोहोर हुन्छ, त्यो फोहोर जसलाई कोलेस्टेरोल भनिन्छ, जसलाई ट्राइग्लिसराइड, यो एक प्रकारको बोसो हो, ट्राइग्लिसराइड्स या टिजी, अथवा लिपोप्रोटिन अथवा क्याल्सियम, कुनै पनि यस्ता कुराहरू जो मुटुको पाइपमा जम्छ, पाइपमा जसरी लेउ जमिरहेको हुन्छ, लेउ जम्दा जम्दा पाइप बन्द हुन्छ, त्यस्तै हाम्रो मुटुमा पनि कोलेस्ट्रोल जम्दै जान्छ, टिजी जम्दै जान्छ, क्याल्सियम जम्दै जान्छ, लिपोप्रोटिन जम्दै जान्छ, आदि इत्यादि फोहोरहरू जम्दै जान्छ। त्यो फोहोरहरू जम्दै गएपछि बिस्तार बिस्तारै हाम्रो रगतको नली, जसलाई हामीले पाइपसँग तुलना गरेको, त्यो मुटुको नलीमा फोहोरहरू जम्दै जम्दै एक दिन यस्तो आउँछ जब त्यो
पुरै पाइप चाहिँ जाम भइदिन्छ अनि रगत सञ्चार हुँदैन मुटुमा त्यो सञ्चार 100% जाम भइदियो भने त्यसपछि हार्ट अट्याक हुन्छ तीनवटा नसा मध्ये एउटा नसामा मात्रै पनि यदि रगत जम्दियो या फोहोर जम्दियो रगत पनि कहिलेकाहीँ रगत जमेर पनि हार्ट अट्याक भइदिन्छ कहिलेकाहीँ विभिन्न किसिमका फोहोरहरू बोसोहरू जमेर पनि हार्ट अट्याक हुन्छ र यो हार्ट अट्याकमा कतिले आफ्नो क्षमता अनुसार आफ्नो स्वास्थ्य अनुसार कतिले त्यसलाई पचाउन सक्छ त्यसलाई माइल्ड हार्ट अट्याक भनिन्छ कतिको सेभियर हुन्छ ठाउँका ठाउँ नै मरिदिन्छ त यो त भयो हार्ट अट्याक कसरी हुन्छ भन्ने बारे अब यहाँ एउटा शब्द मैले प्रयोग गर्नुपर्छ यो पाइपमा पाइपमा त सिधै फोहर पाइपको सेरोफेरोमा जम्छ तर यहाँ पाइपको बिचैमा नजमिकन त्यो पाइपको लाइनमा यानि हाम्रो मुटुको नसामा एउटा झिल्ली हुन्छ त्यसलाई इन्डोथेलियम भनिन्छ यो टेक्निकल शब्द भए पनि बुझी नै राख्नुपर्छ इन्डोथेलियम भनेको एक किसिमको झिल्ली हुन्छ त्यो झिल्ली र हाम्रो नसा अनि त्यसको बिचमा जम्ने हो फोहोर यसलाई याद राख्नुहोस् है यो पाइपको या यो नसाको लाइन भयो यो वाल भयो यो वाललाई एउटा झिल्लीले ढाकेको हुन्छ त्यसलाई इन्डोथेलियम भनिन्छ यो इन्डोथेलियम र यो वाल यसको बिचमा फोहोरहरू पास हुँदै जाने जम्दै जाने हो र त्यो जम्दा जम्दा एक दिन फुट्छ त्यो अनि त्यो फुटेपछि गएर ठ्याप्पै पाइपलाई या नसालाई बन्द गरिदिन्छ र हार्ट अट्याक हुन्छ यो त हार्ट अट्याक कसरी हुन्छ भन्ने बारेमा भयो र यो हार्ट अट्याक हुन नदिनको लागि यो नसामा नै एउटा ग्यास मलिक्युल उत्पादन भइरहेको हुन्छ जसलाई नाइट्रिक अक्साइड भनिन्छ यो नाइट्रिक अक्साइड पनि हाम्रो जीवनचर्या जस्तै खानपानमा गडबड भयो भने नाइट्रिक अक्साइड कम उत्पादन हुन्छ यदि व्यायाम गरिएन भने नाइट्रिक अक्साइड कम उत्पादन हुन्छ यदि तनाव धेरै लियो भने नाइट्रिक अक्साइड कम उत्पादन हुन्छ यो उदाहरण मैले किन दिएको भन्नाले तपाईँ हाम्रो मुटुलाई सफा पारिराख्ने औषधि पनि त्यही मुटुकै नसामा बन्ने हो फेरि इन्डोथेलियममा नै गजब छैन र हाम्रो पानीको पाइपमा त्यस्तो कुनै सिस्टम हुँदैन पानीको पाइपमा त के हुन्छ बिस्तार बिस्तार फोहोर जम्दै जान्छ मान्छेले नै खोचेर सफा गर्नुपर्ने हुन्छ तर मुटुमा प्रकृतिले परमात्माले कस्तो सिस्टम बनाइदिएको छ भने यो मुटुमा फोहोर नजमोस् भनेर त्यही मुटुको नसामा एउटा औषधि निस्कन्छ त्यो औषधि हो नाइट्रिक अक्साइड त्यसकारण यो हार्ट डिजिजबाट कतिपय मान्छेहरू हामीभन्दा अगाडिका जेनेरेसनमा हार्ट डिजिजबाट हार्ट अट्याक भएर मऱ्यो भन्ने बहुतै दुर्लभ समाचार हुन्थ्यो किनकि हामीले खाएको खानामा बोसो हुन्छ हामीले खाएको खानामा विभिन्न किसिमका शरीरलाई नचाहिने चिज हुन्छ मुटुलाई हानिकारक चिज हुन्छ तर त्यसलाई सफा गर्ने औषधि पनि त्यही बनिरहेको हुन्छ तर हाम्रो जीवनचर्या खानपान गलत भएपछि सोच्ने बाँच्ने तरिका गलत भएपछि शरीरले व्यायाम पर्याप्त मात्रामा नपाएपछि अनि त्यो औषधि जुन छ नि नाइट्रिक अक्साइड त्यो कम बन्दै बन्दै या ठ्याक्कै बन्द भइदिन्छ जसको कारणले गर्दा अनि फोहोर जमिदिन्छ यसलाई यो उदाहरणबाट अझै बुझ्नुहोस् जस्तै हाम्रो घरमा दिनदिनै हामी कुचो लाउँछौँ अहिले भ्याक्युम लाउँछौँ त्यो भ्याक्युम लाउने मान्छे रहुन्जेलसम्म कोठा फोहोर हुँदैन फोहोर हुँदै जान्छ कुचो लाइँदै गइन्छ तर यदि फोहोर सफा गर्ने भ्याक्युम मेसिन बिग्रियो या मान्छे नै छैन भने अनि बिस्तार बिस्तारै कोठामा फोहोर बढ्दै जान्छ र धेरै फोहोर बढेपछि किटाणुहरू किराहरू पर्दै जान्छ त्यसले कोठालाई विषाक्त बनाइदिन्छ त्यस्तै हाम्रो शरीरमा या मुटुमा या मुटुको नसामा
त्यहाँ पनि मुटुलाई स्वस्थ पारिराख्ने औषधि त्यही उत्पादन भइरहेको हुन्छ इन्डियोथेलियममा, त्यसलाई मैले फेरि दोहोऱ्याएँ, नाइट्रिक अक्साइड औषधि त बनिरहेको हुन्छ, परमात्माले त गजबको सिस्टम बनाइदिनु भएको। तर हाम्रो लाइफस्टाइल बिग्रियो भने हो, हाम्रो लाइफस्टाइलमा गल्ती भयो भने अनि त्यो औषधि बन्न छोडिदिन्छ या कम बन्छ, अनि त्यसपछि फोहोर जम्दै जान्छ र 100% फोहोर मुटुको नसामा जन्मेपछि हार्ट एट्याक हुन्छ।